1971 बेल्जियममा खिच्नु भएको नमस्ते नेपाल अहिले आएर बल्ल रिलिज गर्दै हुनुहुन्छ, दुई वर्ष किन ढिला भयो? अब यसमा यस्तो छ, हामीले 71 सालको अन्तिमतिर खिचेको हो त्यहाँ, अनि जब हामी सकाएर यहाँ आउँदाखेरि पुस माघमा आइपुगेका थियौँ। त्यसपछि एडिटिङहरू गऱ्यौँ, गरेर लगभग तयार हुने बेला अब डबिङ गर्नलाई फेरि कस्तो छ भने यहाँको नेपालको आर्टिस्ट जम्मा दुईजना मात्र थियो, हाम्रो गोपाल ढकालजी र सबिन श्रेष्ठ, सबै बाहिर के अरे उसको बेल्जियमको कोही अब रोमानिया जर्जिया अफ्रिकाको छ होइन, अनि उनीहरूको डबिङ पनि गर्नुपर्ने भयो, अनि उनीहरूलाई यहाँ बोलाएर साध्य भएन, उहीँ लगेर डबिङ गर्नुपर्ने हुनाले त्यहाँ पनि टाइम लाग्यो डबिङ गर्नलाई। र जब हामी यहाँ लगभग डबिङ सकेर यहाँ ल्याउँदाखेरि भुइँचालो आयो त्यो बैशाखमा, र त्यो भुइँचालोले गर्दाखेरि धेरै 2-3 महिना डिस्टर्ब भयो। त्यसपछि फेरि हामी काम सुरु गर्दाखेरि फेरि अब नाकाबन्दी के अरे इन्धन नपाउने यस्तो भयो, अनि त्यस कारण हामीले यो ठ्याक्क अहिले गएको दसैँमा चाहिँ हामीले सकाएको हो। अनि त्यसपछि अब हलको डेट पनि चाहियो, यहाँ प्याक थियो एकदमै, अनि अहिले बल्ल 31 असार को लागि हामीलाई पायो डेट, अनि त्यसले गर्दाखेरि यो ढिलो भए पनि होइन, अब राम्रो गर्नु पनि पऱ्यो, र फेरि कसो भने नेपालमा पनि डबिङ उहाँ पनि डबिङ अब मिक्सिङ यस्तो गर्ने भएको हुनाले अनि हामीले चाहिँ अलिकति काम पनि राम्रो ढिलै गरे हो। छैन छैन, हामीले प्रिमियर गर्ने भनेको अब यो जुनको 18 तारिकमा बेल्जियममा के अरे प्रिमियर गर्दैछौँ, यही जुन महिनाभरिमा बेल्जियम युके जर्मन हल्यान्ड अनि के अरे कतार दुबई हङकङ मकाउ यस्तो हुँदैछ सबै। तपाईँ त निर्देशक हुनुभयो, फिल्म रिलिज ढिला हुनुको पछाडि निर्माता उताको बेल्जियमको पनि नेपालको पनि निर्माता जुडेको कारणले त्यो बिचको टसमसले गर्दाखेरि काम अघि बढ्न नसकेको भन्ने कुरा पनि बाहिर आएको होइन, त्यस्तो उपाय छैन, त्यही मेन सबैलाई हामीलाई टाइम लाग्यो त्यहाँ अब डबिङ गराउनलाई, किनभने अब त्यहाँ थुप्रै कलाकार चाहिँ बाहिरको देश बाहिरको भएको हुनाले उनीहरू त्यो कलाकार जम्मा गरेर हामीले लगभग 4 लटमा के अरे डबिङ भ्यायो, कति पछि त छुटेर पनि आएको थियो होइन, छुटेर फेरि डबिङ गर्न पठायौँ होइन, अब एकैचोटि सबैको फुर्सद पनि नहुने र त्यहाँ धेरै जस्तो आइतबार र शनिबार सबैलाई टाइम मिल्ने भएको हुनाले अब धेरै कलाकार भएको अनि त्यहाँ 4 लट 4 चोटिमा चाहिँ हामीले डबिङ सकाएको हो, त कन्टिन्यू गर्न पाएन, एक महिनाको आइतबार के अरे शनिबार एकचोटि, फेरि अर्को महिनाको आइतबार शनिबार यस्तो यस्तो पनि हुन गएको थियो क्या। तर तपाईँको यस्तोमा पहिला प्रिमियरको मिटिङ तोकेर पछि नहुँदै गर्दा अहिले जुनमा जुन हुँदैछ भन्दै हुन्छ, यसले पनि त कतै केही न केही त सङ्केत गर्छ नि तपाईँको भित्रकै मनमुटापको कुरा हो कि भन्ने? मनमुटाप छैन हाम्रो होइन, उसमा अलिकति कस्तो भने आफ्नो बिजिनेसले गर्दाखेरि त्यो हुनसक्छ, हामीले आफ्नो एकाएक आपसमा चाहिँ टच नभएर अनि कहिलेकाहीँ मेरो कामले म हिँड्दा हुन्छ, कहिलेकाहीँ प्रजेक्टको कामले, कहिलेकाहीँ उता भएको हुनाले अलिअलि त्यो त्यसले खासै फरक पारेको छैन। सपनाको नौलो संसार नेपालमा खिच्नुभयो, नेपाललाई बनाउनु भयो, अहिले नमस्ते नेपाल पुरै सुटिङ युरोपमा भयो, के भिन्नता चाहिँ के पाउनुभयो? यहाँ एक्सन कट भनेर आर्टिस्टलाई क्यामेरामा कैद गर्दा र उता खिच्दा फिल्मको फरक छ के पाउनुहुन्छ? यो एउटा के छ भने सपनाको आधा फिल्म नेपालमा आधा फिल्म बेल्जियममै गरेको हो त्यो पनि, र अहिले चाहिँ एउटा के ऊ छ भने मलाई त्यो आधा फिल्म त्यहाँ गरेको लोकेसन एकदमै राम्रो लाग्यो, उसमा रिच लोकेसन पनि भयो, त्यसपछि अब त्यसमा कथा पनि यस्तो बन्यो कि एउटा विदेशमा पढ्न गएको एउटा विद्यार्थीको हो खास चाहिँ होइन, अनि त्यो बनेको हुनाले अनि अब विदेशै चाहियो नि त्यसको लागि त विदेश चाहियो, अब त्यहाँ भएपछि अब विदेशी साथीहरू भइहाल्छ, विदेशी के अरे अब केटा हुन्छ केटी हुन्छ नेगेटिभ पात्र हुन्छ सबै हुन्छ, त्यो त ल्याउनै पऱ्यो होइन, त्यो देखाउनै पऱ्यो, अनि त्यो भएको हुनाले यसपालि चाहिँ अब सबै विदेशमै भएको कारण त्यही हो। नेपाली फिल्म विदेशमा खिच्नको लागि कतिको सहज छ के पाउनुहुन्छ तपाईँ? अनि सहज भनेर छै, त्यस्तो सहज पनि होइन, पर्मिसन लिनै पर्छ होइन, त्यहाँ अब सबै टाइम मिलाउनै पर्छ, फेरि अब कस्तो भने सबैजना विदेशमा त काम गर्ने अनि त्यहाँबाट के अरे ऊ गर्ने सबै काम गर्नेहरू हुन्छ, कलाकार मात्र काम गर्ने पनि छैनन् होइन,
अनि धेरै जस्तो उनीहरूको विकेन्ड भन्छ होइन, कसैको शनिबार छुट्टी हुन्छ, कसैको आइतबार छुट्टी हुन्छ, कसैको सोमबार हुन्छ, कसैको मङ्गलबार हुन्छ, कसैको बुधबार हुन्छ, त्यो टाइमिङ मिलाउनु चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ। त्यो टाइमिङ मिलाएर गर्नु गऱ्यो भनेदेखि सजिलै हुन्छ। होइन होइन, त्यो हामीले आफूले प्लानिङ गर्न सक्नुपर्छ कि कुन कुन आर्टिस्टको कुन कुन बार, अब कुनै चाहिँ मिलेन भनेदेखि उसलाई रिक्वेस्ट गरेर के अरे अब छुट्टी लिनलाई रिक्वेस्ट गर्नुपर्छ होइन, नत्र भने त हामीले पहिला नै प्लानिङ गर्नुपर्छ। जस्तै हामी एक महिना अगाडि गएर त्यहाँ सबै प्लानिङ गरेका थियौँ, लोकेसनदेखि लिएर अडिसन यहीँबाट गरेको थियौँ हामीले। त्यहाँ विदेशी गएर जो जो पाएँ त्यति समातेर गरे होइन, त्यहाँ पनि अडिसन लिएर नै गरेको हो सबै। अनि उनीहरू पर्फेक्ट आर्टिस्टहरूलाई नै हामीले गरायो, त्यो सडकमा हिँडेर आउनुहोस् न खेल्नुहोस् भनेर गराएको होइन, त्यो राम्रै आर्टिस्टहरू गरायो। अहिले एकजना हलिउडमा पनि के अरे खेल्दैछ, त्यो अडिसनमा पास भएर अडिसन दिएरै खेल्दा छ एकजना। सपनाको नौ संसार पनि त्यही दृश्य बेल्जियममा खिच्यो, अहिले पुरै दृश्य बेल्जियम खिच्यो हो नमस्ते नेपाल। हजुर, तपाईँले बेल्जियम मात्रै तपाईँको आँखामा देखिनु पछाडि केही छ अथवा तपाईँलाई सहज बेल्जियम मात्रै छ? बेल्जियममा सहज छ, किनभने त्यहाँ मेरो बच्चादेखिको साथीहरू, मेरो के अरे आफ्नो दाई भाउजूहरू त्यहीँ हुनुहुन्छ होइन, अनि त्यो भएको हुनाले हरेक चिजको लागि मलाई त्यहाँ सजिलो पनि छ, र अर्को पर्मिसन पनि सजिलोसँग त्यहाँ पाउँछ। अरू ठाउँमा पैसा पनि धेरै तिर्नुपर्छ, त्यहाँ चाहिँ मलाई पर्मिसन लिएर अलिकति मतलब एउटा दस्तुर मात्र तिर्ने हो, र पर्मिसन पनि सजिलोसँग दिन्छ। र उनीहरू फेरि कस्तो छ भने बेल्जियम चाहिँ संसारमा चिनोस् भन्ने त्यो सोच राख्ने, त्यहाँ के अरे पुलिसदेखि सरकारदेखि हामीले कहीँ पर्मिसन नभएको ठाउँमा गएर खिच्दाखेरि पुलिस आएर पर्मिसन छ भने छैन भने एउटा सानो कागज लेखेर दिनु न अनि म यहाँ सबै मिलाइदिन्छु भन्थ्यो क्या, त्यस्तो सहयोग हुन्छ क्या त्यहाँ। अब बाहिर बाहिर भएदेखि चाहिँ एकचोटि क्यामरा बन्द गर उ गर भन्ने हुन्छ, त्योभन्दा बाहिर त्यही पनि हामीले त्यो ठाउँ ठाउँमा जस्तै फ्रान्समा अलिकति गऱ्यौँ, हल्यान्डमा गऱ्यौँ, त्यहाँ जुन जुन ठाउँमा हामीलाई पोसिबल छ त्यहाँ चाहिँ गरेका छौँ, नत्र पनि बेल्जियम चाहिँ एकदम सजिलो छ। निर्देशकको हिसाबले तपाईँले एक लाइनमा भन्दाखेरि नमस्ते नेपाल कस्तो फिल्म हो र किन हेर्नुपर्छ? नमस्ते नेपाल एउटा के अरे सस्पेन्स कमेडी फिल्म हो, र त्यसमा पेट्रोलिजम पनि छ, किनभने विदेशमा जुन नेपाली जाँदाखेरि उसले कहिले पनि एउटा ढाका टोपी र के अरे गौतम बुद्ध र एभरेस्ट र गोर्खाहरूको नाम चाहिँ जहिले पनि लिएकै हुन्छ, र त्यो त्यो चिज चाहिँ हामीले पनि राम्रोसँग त्यहाँ बुझाइदिएको थियो। कतिजना त्यहीँको कलाकारहरू पनि अचम्म भएको थियो कि ए एभरेस्टको बारेमा सुनेर, बुद्धको यहाँ के अरे लुम्बिनीमा बुद्ध जन्मेको बारेमा सुनेर, ढाका टोपीको महिमा सुनेर, अनि गोर्खालीहरू अब मेन गोर्खाली भन्दाखेरि अब त्यहाँ के अरे फर्स्ट वर्ल्ड वारमा हजारौँ गोर्खाली त्यहाँ सहिद भएको रहेछ होइन, तर गोर्खाली भन्दाखेरि उनीहरूले के उनीहरू नि के अरे इस्ट इन्डिया कम्पनी के अरे गोर्खा राइफल भनेपछि इन्डिया इन्डियनहरू भन्ने सोच्दो रहेछ होइन, तर त्यो होइन भन्ने कुरा पनि यसमा छ कि। एका त मान्छेहरूले बाहिर हल्ला चर्चा गरे पनि बुद्ध नेपालमै जन्मेका हुन्, सगरमाथा नेपालमै छ भन्ने कुरा सबैले थाहा भइसकेको विषय हो, र यो कुरा जति पनि जसले उठाइरहेछ यो पुरानो विषय र यो आवश्यक नभएको विषय उठाइरहेछ भन्ने कुरा पनि बाहिर गाईमै भइरहेको हुन्छ होइन, धेरैले थाहै छैन। हामी नेपालबाट आएको भने चाहिँ कहाँनिर नेपाल भने चाहिँ एभरेस्ट भनेपछि ए इन्डियन भन्नु नि त भन्ने मान्छेहरू पनि छ, अहिले पनि छ, ए माउन्ट एभरेस्ट थाहा छ भने अन्त ए थाहा छ नि इन्डिया भन्यो नि त भने उनीहरूले हामीलाई उल्टो सिकाउँछ, त्यस्तो मान्छे अहिले पनि छ। अन्त त्यहाँनिर गएर हामी जुन इप्पर भन्ने ठाउँमै जहाँनिर ठुलो के अरे उहरू अब मोन्युमेन्ट बनेको छ होइन, त्यहाँ गोर्खालीको पुरा नाम छ, सब इस्ट इन्डिया कम्पनी गोर्खा राइफल भनेर भनिएको छ, त्यहाँ लेखिएको छ, त्यो पनि मैले खिचेर देखाएको छु होइन, तर तिनीहरू नेपाली हो भन्दाखेरि कहाँ हो नेपाली हो भनेर उल्टो हामीलाई क्वेसन गर्छ, त्यहाँ लेखिएको छ, अहिलेको डेटमा पनि यो छ। भनेपछि विदेशी भूमिमा गएर नेपाल यो हो, नेपालको पहिचान यो हो भनेर हाम्रो राष्ट्रियता झल्काउने फिल्म नमस्ते नेपाल हो, राष्ट्रियता झल्काउने उपनिषद ओकालत गरेको छ, तर त्यो हुँदा हुँदा पनि यो फिल्म चाहिँ सस्पेन्स मर्डर मिस्ट्री कमेडी फिल्म हो, यो यो मतलब राष्ट्रियताको नाम मात्र बगेर राष्ट्रियतालाई देखाउँदै हिँडेको चाहिँ मैले अर्कै कथा वस्तु बोकेको फिल्म हो क्या यो।
सुटिङको त्यस्तो कुनै स्मरणीय घटनाहरू केही छ जुन कुरा तपाईँले नेपालमा एक्सन कट भन्दाखेरि पाउनु भएको थिएन बेल्जियममा गएर खिच्दाखेरि त्यस्तो केही बनेको अरू? त्यस्तो अब के अरे उ त छैन, किन हाम्रो सबै प्लानिङ उ त्यो थियो सब सबैभन्दा एउटा चाहिँ घटना चाहिँ कस्तो भएको थियो भनेदेखि हामीलाई अलिकति डर लाग्ने घटना के रहेछ नि, गाडीलाई क्रेनमा उचालेर माथि लिएर गएको थियो, त्यसमा हामीले सबिन थियो त्यो गाडीमाथि, अनि त्यो गाडीबाट चाहिँ ऊ हम्फाल्नु पर्ने सिन थियो। तर त्यो क्रेन यति थियो कि कमसेकम मतलब त्यो मेरो विचारमा 100 फिट हाइटको क्रेन थियो कि त्यो त्यो रिमोट के भयो बिग्रियो होइन, त्यो त जत्था भाइ चल्न थाल्यो, डाङ्गुडाङ्गुडा डाङ्गा यताबाट जान्छ, उता भित्तामा हान्छ, उता जान्छ, अर्को गाडीलाई टोकिदिन्छ, त्यो सबिनलाई त्यहाँबाट मैले त जे पल्ला पल्ला हम्फाल्ला त्यहाँबाट भनेर हम्फाल्नु लगाएको थियो। हुन त सबिनको हाइट त्यो गाडीको हाइट चाहिँ कमै थियो, कमसे कम 15 फिट जति थियो होला होइन, तर त्यो गाडी त त्यो रिमोट बिग्रिएछ कि उसले, त्यो रिमोटले त जत्ता पाए उत्तै लगाएर ठोकेर त्यहाँनिर चाहिँ एकदमै नराम्रो हुनेवाला थियो, तर हामी बच्यौँ। सबैतिर नाम कलिएको नाम कमाएको मान्छे, यो खास निर्देशन गर्दाखेरिको सहज कुराहरू र असहज कुराहरूतिर आउनुको लागि जुन सहज वातावरण बनाउनुको लागि चाहिँ मेन हात कसको हुनुपर्छ, तपाईँ आफै कन्फिडेन्स हुनुपर्छ अथवा निर्माताले त्यही किसिमको वातावरण बनाइदिनुपर्छ? होइन, अब एज अ डाइरेक्टर एज अ निर्देशक भएपछि वातावरण बनाउने जिम्मा आफ्नै हुन्छ, सबै गर्ने सम्पूर्ण टिमदेखि लिएर सम्पूर्ण त्यो लोकेसनदेखि लिएर अब बजेटदेखि सबैको जिम्मा त आफूले लिनुपर्छ, र आफूले नै प्लानिङ गर्यो भनेदेखि सजिलो हुन्छ। अब आफूले प्लानिङ गर्न सकेन भनेदेखि त्यहाँ बजेट बढ्न सक्छ, डेज बढ्न सक्छ, आर्टिस्टहरू कोही अब रिसाउन सक्छ, कोही नभ्याउन सक्छ, त्यस्तो हुन्छ। प्लानिङ गर्यो भने सबै एक मिनट पनि युज गर्न सकिन्छ। लगानी हिसाबले छैटौँ फिल्म निर्देशकीय पाटोबाट दोस्रो फिल्म त दुइटै फिल्म एउटा राष्ट्रियतासँग जोडेको कुराहरू त्यस्तै त्यस्तै किसिमको विषयवस्तु जोडेर बनाउनु, तपाईँको लाइन नै यही मात्र हो अथवा यो प्याटर्न चेन्ज हुनसक्छ भोलिको दिन? अनि यो चेन्ज हुनसक्छ, किनभने अब हामीले अब सब्जेक्ट अनुसारको लोकेसन चुज गर्ने त हो नि, जस्तै हामी अब विदेशमा जान्छौँ भने कसरी जान्छौँ, हामी नेपाली भएर जान्छ नि त विदेश, नेपाली पासपोर्ट भएर भने नेपालीको केही पन त आउनै पर्छ नि होइन, अब विदेशमा आफूलाई चिनाउने कसरी, जस्तै म यो यो क्याप लगाएर हिँडेँ, म नेपाली हो कि अब के अरे अर्को जापानिज हो कि चाइनिज हो कि अब भियतनामी हो कि, तर मैले ढाका टोपी लगाएँ भने त टाढाको मान्छेले 500 मिटरको मान्छेले नेपालीले पनि ओहो नेपाली रहेछ भन्ने सोच्छ नि त, अब नेपालमा लगाएर हिँड्यो भने त ए नेपाली रहेछ भन्दैन नि कसैले, अनि त्यो लोकेसन वाइज हामीले अब के अरे सब्जेक्ट वाइज लोकेसन चुज गर्ने हो, अनि त्यही हिसाबले भएको, अब यहाँ गऱ्यो भने चाहिँ म त्यो गर्दिनँ नि त फेरि। भनेपछि भोलिको दिनमा पनि बाहिरको मान्छेहरूलाई नेपालको राष्ट्रिय पोसाक जस्तै अथवा नेपालको आइडेन्टिटी भनेको ढाका टोपी दौरा सुरुवाल हो, सगरमाथा हो, बुद्ध हो भन्ने नचिनाएसम्म यो किसिमको फिल्महरू बन्न सक्छन् तपाईँको निर्देशन? जबसम्म बाहिरको मान्छेले चिन्दैन तबसम्म चिनाउनु त पर्ने हाम्रो कर्तव्य पनि हो, किन अहिलेसम्म स्टिल तिनीहरू भनेर आएको छ, हामीलाई इन्डिया नै भन्ने सोध्छ, बाहिरकोलाई चिनाउनलाई बाहिरै खिच्नुपर्छ भन्ने छ छैन, तर यो कथा बस्यो त्यस्तो भयो कि मतलब यो राष्ट्रियताको कुरा मात्र बगेको छैन, अरूको कथा पनि बगेको छ, मैले भने मर्डर मिस्ट्री हो, कमेडी फिल्म हो होइन, अनि त्यो भएको हुनाले जस्ट बाहिर जाँदाखेरि एउटा आफ्नो पहिचान पनि छोड्नु हुँदैन भन्ने मात्र हो यसमा। भनेपछि भोलिको दिनमा पनि युरोपतिर अथवा अरू जुन कन्ट्रीमा खिचेर फेरि यस्तै प्रकारको फिल्महरू बनाउन सक्ने तपाईँमा त्यस्तो केही देखिन्छ? त्यो त्यो एउटा चाहिँ त्यो एउटा जानैपर्छ, जस्तै अब के अरे यहाँ नेपालमा खिच्दाखेरि अब नेपालीपन एउटा त आउनै पर्छ भन्ने मेरो सोचाइ, विदेशमा खिच्दाखेरि पनि नेपालीपन झल्काउनै पर्छ भन्ने मेरो सोच चाहिँ छ। तपाईँले असार 31 गते रिलिज गर्दै हुनुहुन्छ, असार 31 तपाईँ फिल्मसँगै अर्को एउटा राम्रै राम्रो नराम्रो कुन हिसाबले भने एउटा चर्चा कमाएर एउटा पहिले हल्ली खल्ली बनाएको एउटा फिल्म पनि रिलिज हुँदैछ, तपाईँको प्रतिस्पर्धी चाहिँ को हो खास? प्रतिस्पर्धी भन्ने अब यसरी कसरी के अरे भन्ने, मैले अब फिल्म एउटै डेटमा लागेको हुनाले त्यो त्यो प्रकारले हेरिएको हो होइन, अब फिल्म कथावस्तु राम्रो छ भनेदेखि अब के अरे उहाँको पनि चल्न सक्छ मेरो पनि चल्न सक्छ होइन, मेन अब फिल्म हेर्ने भनेको कथावस्तुलाई नै मान्छेले उ गर्ने हो, कथामा कति के रियालिटी छ ऊ छ भन्ने, अब उहाँको कथावस्तु राम्रो छ भनेदेखि त्यो पनि चल्नुपर्छ भन्ने मेरो उ छ सोच छ।
नेपाली फिल्मलाई डिभाइड गरिन्छ, कोही मल्टिप्लेक्स टार्गेटेड, कोही सिङ्गल थिएटर टार्गेटेड भनेर आउँछ कि नमस्ते नेपाल के दुई यता पनि टार्गेट अनुसार छ अथवा दुईतिर जता पनि चल्न सक्छ चलाउन सकिन्छ भनेर? मैले हाम्रो डिस्ट्रिब्युटरसँग कुरा गर्दाखेरि उहाँले अब के अरे मल्टिप्लेक्स पनि के अरे सिङ्गल थिएटर पनि हुन्छ त्यसरी जान्छौँ हामी भन्नुभएको छ। अब मेरो विचारमा त्यसरी नै गइन्छ होला। हस् तपाईँको नमस्ते नेपाल फिल्म सफल रहोस् व्यापारिक हिसाबले पनि र पिटिकल हिसाबले पनि शुभकामना। धेरै धेरै धन्यवाद तपाईँलाई।